बेहुला बनाउँछु भन्थे बहुला बनार गई बेहुला बनाउँछु भन्थे बहुला बनार गई तिमी बाहेक कसैको हुन्न भन्थे तिमी बाहेक कसैको हुन्न भन्थे तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थे बहुला बनार गई आजका दिनसम्म पनि फलानाको रमेश राज भट्टराई भनेर नचिन्नेले रमेश राज अब कतिपय अब दर्शक श्रोताहरूले गीत सुन्नुहुन्छ गीत कन्ठै हुन्छ सबै गीत थाहा छ तर कसले गाएको भनेर थाहा हुँदैन अनि कति अनि त्यसपछि मलाई स्टेजमा देख्ने बित्तिकै रमेश राज भट्टराई भनेर को भनेर थाहा नपाउनेले बौला गायो भने चाहिँ सबै एकदम हुटिङ गर्नुहुन्छ एकदम साथ दिनुहुन्छ भनेपछि मलाई मेरो परिचय नै बौला गाएको रूपमा भएको छ मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन रातमा निन्द्रा दिनमा भोक छैन परदेशमै बस्ने रहर हैन परदेशले उमेर लुट्यो सबै सपना जति टुट्यो सबै एक दुई साल अझै नगर कर रित्तो हात कसरी फर्काउ म घर नमस्कार अनि स्वागत छ दर्शकबिन तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु दर्शकबिन देखिसक्नु भएको छ तपाईँहरूले निकै मन पराउनु भएको गायक हुनुहुन्छ तपाईँले असाध्यै मन पराउनुहुन्छ पछिल्लो समय झन् उहाँका गीतहरू निकै नै मार्मिक बनेर आएका छन् निकै नै कर्णप्रिय छन् सुनिरहँ जस्ता छन् तपाईँहरूले टिकटक बनाइरहनु भएको छ सामाजिक सञ्जालमा देखिरहनु भएको छ उहाँ गायक हुनुहुन्छ रमेश राज भट्टराई उहाँसँग कुराकानी गर्ने मौका पाएका छौँ दर्शकबिन कस्तो लाग्छ हाम्रो कुराकानी तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नु होला त्योभन्दा पहिला आजका हाम्रो अतिथिलाई स्वागत गर्छौँ स्वागत छ यहाँलाई भेट्नु धेरै धेरै धन्यवाद व्यस्त हुनुहुन्छ अहिले निकै नै तर अहिले कोरोनाको यो जोर बिजोर प्रणालीले अलिकति केही हदसम्म महोत्सवलाई बन्द गरिदिएको भएर फुर्सद पाउनु भएको छ अब एकदम व्यस्तता बढिरहेको थियो जे होस् मङ्सिर महिना पुष महिनासम्म व्यस्तता रह्यो माग लागेपछि त अब स्वाभाविक रूपमा कोरोना यति धेरै बढेको छ अब हाम्रै सुरक्षाका लागि पनि अब सरकारले जुन नीति नियम ल्यायो अब त्यो हामीले पनि फलो गर्नु पऱ्यो मान्नु पऱ्यो र यतिखेर मेला महोत्सव बन्द छन् र अब अहिले अब सिर्जनामा व्यस्त फुर्सदै छ भन्दा हुन्छ अब चाहिँ गायकहरूलाई फुर्सद त त्यति धेरै हुँदैन पनि आफैमा सङ्गीतकार हुनुहुन्छ अझ सङ्गीत पनि गरिराख्नुहुन्छ हजुर फुर्सद त नहोला तर स्टेजमा रहँदा र सङ्गीत यता गीत गाउनमा व्यस्त हुन कुन चाहिँ बढी व्यस्तता मनपर्छ स्वाभाविक रूपमा हामीले एउटा लोकप्रियता चाहने मान्छे दर्शक श्रोताको माया चाहने मान्छे उहाँहरूसँग प्रत्यक्ष भेटेर अनि आफ्ना प्रस्तुतिहरू उहाँलाई सुनाएर उहाँहरूको माया बटुल्दाको त्यो जस्तो त्यो त्यो व्यस्तताभन्दा अरू प्यारो त केही पनि लाग्दैन खैर अब त्यो व्यस्तता पाउनका लागि पनि अब त्यस्तै किसिमका सिर्जना गर्नु पऱ्यो सिर्जनालाई उत्ति नै महत्त्व दिनु पऱ्यो र त्यसकारण सिर्जनालाई पनि उत्ति नै महत्त्व दिनुपर्छ त्यसकारण अब सिर्जना गर्ने समयभन्दा दर्शक श्रोतासँग बिताएका समयहरू एकदम अविस्मरणीय र रमाइला त हुन्छन् नै खैर सिर्जनालाई उत्ति नै महत्त्व दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ सुरुवातको दिनदेखि स्टेज पर्फर्मेन्स गर्दै आउनु भएको छ र अहिलेसम्म निरन्तर गरिराख्नु भएको छ त्यति बेलाको स्टेज प्रोग्राम र अहिलेको प्रोग्राममा के फरक पाउनु भएको छ अब सुरुवातीका दिनदेखि भन्दा पनि म एज अ लोकदोरी सिङ्गर लोकदोरी गायकबाट एउटा छवि बनाउँदै अगाडि आउन कोसिस गरेको मान्छे र धेरै हन्डर ठक्कर खाएको मान्छे मैले धेरै सिर्जनाहरू मेरा बजारमा आएका सिर्जनाहरू असफलता हुँदै हुँदै 2067 सालमा जब आधुनिक गीतहरूको क्यासेट कलेक्सन एल्बम बजारमा आयो त्यसले मलाई थप लोकप्रियता दियो र त्यस पछाडि 2070 सालबाट मलाई लाग्छ 2070 सालमा मेरो एउटा बबाल भोग गीत चाहिँ मेरो लाइफको एउटा टर्निङ पोइन्टका रूपमा लिन्छु त्यो गीत बजारमा आइसके पछाडि अनि बल्ल मेरो व्यस्तता बढेको म स्टेजमै व्यस्त हुन थालेको चाहिँ करिब 7-8 वर्ष भयो र यो बिचमा त अझ यो 2 वर्षदेखि यता अब यो 2 लकडाउनले गर्दाखेरि अथवा कोरोनाको कारणले स्टेजमा व्यस्त हुन पाइएन र पनि अब जे होस्
विगतका स्टेजहरूभन्दा अब अहिले पछिल्लो समय स्टेजमा हिँड्दाखेरि अलिकति नेपाली गीत सङ्गीतलाई अझै धेरै माया गर्ने दर्शक श्रोताहरूलाई मैले अहिले देखेको छु. हिजो नेपाली लोकदोहोरी गीत अथवा नेपाली गीत भनेरै नाक खुम्च्याउने दर्शकहरू पनि अहिले पछिल्लो समय नेपाली गीत सङ्गीतमा यति धेरै उत्साहित हुनुहुन्छ, नेपाली गीत सङ्गीत यति धेरै माया गर्नुहुन्छ, जे होस् रमाइलो लाग्छ. रमाइलो त उहाँको कुराकानी नै छ, अझ विशेष गरी गीत पनि उत्तिकै रमाइलो छ. तर पछिल्लो समय एकदमै मार्मिक गीत हामीले सुन्न पाएका छौँ, निकै नै राम्रो छ. त्यो प्राय विदेश हुने सबैलाई मिल्छ यो कहानी, धेरै यथार्थमा बग्नुहुन्छ, त्यो पनि ट्रेजेडी टाइपमा या भनौँ वियोगान्त भावमा. के तपाईँ यो वियोगलाई मन पराउनु भएको हो कि दर्शकले तपाईँलाई मन पराउनु भएको वियोगमा के हो यो चाहिँ संयोग के मिल्छ? अब जब मैले गीतहरू सिर्जना गर्न थालेँ, अब नढाँटेर भन्नुपर्दा मैले गरेका सिर्जनाहरू जुन संयोगान्त सिर्जना समर्पणका गीतहरू माया प्रेमका गीतहरू भन्दा मैले गरेका सिर्जनाहरू मैले कम्पोज गरेका मैले लेखेका अथवा मैले गाएका गीतहरू अलिकति वियोगान्त गीतहरूलाई नै दर्शक श्रोताहरूले अलिक बढी मन पराइदिनु भयो. अनि त्यस पछाडि दर्शक श्रोताहरूको के अपेक्षा हुन थाल्यो भने रमेश राज भट्टराईको गीत चाहिँ अब यस्तै किसिमको आउँछ भन्ने अपेक्षा हुन थाल्यो. अनि स्वाभाविक जुन हरेक कलाकारले दर्शक श्रोताहरूले जे अपेक्षा गर्नुहुन्छ त्यो किसिमको गीतहरू चाहिँ सिर्जना गर्ने गर्नुहुन्छ. र अब त्यसैलाई फलो गर्दा गर्दै दर्शक श्रोताको मन बुझाउँछु भन्दा भन्दै र मेरा सिर्जनाहरू त्यस्तै त्यस्तै अब अलिक ट्रेजेडी खालका सिर्जना अलिकति भनौँ न अब एक वियोगान्त सिर्जनाहरू बजारमा आउन थाले. र अहिले सबै पछिल्लो समय चाहिँ अनि अब एउटा एज अ त्यही वियोगान्त गीत गाउने कलाकारमा अझ बढी परिचित छु म चाहिँ. दोहोरी गायक भनेर चिनाउनुहुन्छ तर विशेष गरी हामीले आधुनिकमा देख्ने गर्छौँ. हजुर, दोहोरी गीतमा अब सङ्घर्षको पिरियडमा जुन 59 सालमा जब काठमाडौँ आएँ त्यस पछाडि अब दोहोरी साँझमा एउटा हार्मोनियम बजाउने जागिर खानबाट सुरु गरेको मेरो साङ्गीतिक यात्रा, पछि दोहोरी गायक हुँदै दोहोरी थुप्रै दोहोरी गीतकारहरू गीतहरू पनि बजारमा ल्याएँ. आंशिक सफलता मिलेँ ती गीतहरूबाट, त्यति मैले सोचेँ जस्तो सफलता पाइनँ ती गीतबाट. जस्तै बसाइँ सार्यौनी, सङ्लो पानी धमिलो पार्यौनी, माया मार्यौनी, अनि सत्य सत्य मेरो मनमा छल छैन, त्यसै गरी पशुपति शर्मा र मैले गाएको गीत थियो, मनी अब त क्रिकेट खेल्न जान्छु, च्याप्पै लौरो समाछु र चौका छक्का हान्छु, जस्ता गीतहरू आंशिक रूपमा सफल रहे, ती गीतहरू पनि मन पराइए. तर ती गीतले मलाई एउटा एज अ गायक रमेश राज भट्टराई भनेर स्टेजमा व्यस्त बनाउने अथवा यही सङ्गीतकै कर्ममा पनि व्यस्त बनाउने ती सिर्जनाहरूले मलाई व्यस्त बनाउने काम गरेनन्. अनि त्यस पछाडि मलाई के लाग्थ्यो भने म आधुनिक गीतहरू लेख्न पनि सक्छु, सिर्जना गर्न पनि सक्छु भन्ने लाग्थ्यो. र त्यही बिचमा सिआरबिटी पिआरबिटी आयो, अनि आरबिटीमा लोकदोहोरी गीतहरू रोमान्टिक गीतहरूभन्दा सेन्टिमेन्टल गीतहरू र त्यस्ता किसिमका अलिक ट्रेजेडी सङहरू चाहिँ बढी डाउनलोड हुने. अनि अब म मेरो क्षमता देखाउँछु यो बेलामा भन्ने लाग्यो. 2067 सालमा त्यस पछाडि मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ, त्यसै गरी सँगै जुने बाचा गरी उसले अति माया तिमीलाई मैले पनि दिन्थेँ होला, तिम्रो झुटो पिरा तिमी हावासरी भइरहे, माया गर्छु भन्नेले दर्जनौ गीतहरू त्यो वर्ष मेरो मलाई लाग्छ लगभग 2 दर्जन गीतहरू यति धेरै मन पराइयो, आरबिटीमा यति धेरै डाउनलोड भयो. त्यस पछाडि अहिले मलाई भनौँ न त्यस पछाडि मलाई यो गीत सङ्गीतको क्षेत्रमा पछाडि फर्केर हेर्नु परेको छैन. हामीले यो बुझौँ, रमेश राज भट्टराईको जुन शब्द छ, जुन सङ्गीत छ, आम दर्शकहरूलाई मेल खाइरहेछ. अब दर्शक श्रोताहरूले त्यति मन पराउनु भएको छ भनेपछि पक्कै पनि कतै न कतै कसै न कसैलाई चाहिँ पक्कै पनि लागेको हुनुपर्छ, कसै कसै मनमा लागेर नै यति धेरै मन पराएको छ सिर्जना. नै मेरो त मेरो पहिलो प्रेम नै मेरो पहिलो प्रेम नै मेरो अन्तिम प्रेम हो. अब के भन्छन् प्रेमलाई सबै प्रेमको मूर्त रूप भनेको विवाह हो नि त, होइन र प्रेम सफल भएको भनेको विवाह हो. मैले जोसँग प्रेम गरेँ उसैसँग मेरो विवाह हो र आजको दिनसम्म मेरो जिन्दगी असाध्यै राम्रोसँग चलिरहेछ. धेरैले भन्नुहुन्छ रमेशको जीवनमा केही न केही खटपट भएर नै कहिले बौला गीत निकाल्छ, कहिले राखी, कहिले राजा राजा भन्थे बाजा बजाएर भन्छ, खालि बिछोडको गीतहरू निकाल्छ भनेर धेरैले आङ्कलन गर्नुहुन्छ. अनि अब प्रत्यक्ष फ्यानहरूसँग भेट हुँदा अथवा दर्शकहरूसँग स्टेज कार्यक्रममा भेट हुँदा दाई तपाईँको जीवनमा परेको हो र दाई के भन्नु भयो के भएको दाई भनेर धेरै सोध्नुहुन्छ. र मैले यही भन्ने गरेको छु, मेरो पहिलो प्रेम नै अन्तिम प्रेम हो. मैले हरेक सिर्जना गर्ने व्यक्तिले आफ्नो जीवनमा मात्रै परेर आफ्नो जीवनका घटना मात्रै सिर्जना गर्दैन, समाजमा देखेका कतिपय उदाहरणहरूलाई हेरेर, समाजमा देखेका घटनाहरूलाई देखेर पनि अनि यस्तो सिर्जना गर्ने भने चाहिँ यस्ता यस्ता घटनाहरू धेरैलाई पर्दो रहेछ, यस्ता सिर्जना गर्ने भने छिटो चाहिँ अब अलिक क्लिक हुन सकिन्छ, ती सिर्जनाहरू छिटो सबैको मनमा बस्न सक्छ भन्ने हिसाबले गीतहरू सिर्जना गरिन्छ. पक्कै पनि हामीले एउटा इन्टरभ्यूमा हेरेका थियौँ, पशुपति शर्मा सरले चाहिँ एउटा किस्सा हाल्नुभएको थियो तपाईँसँग, यसै पनि कालो छ स्टेजमा जाँदाखेरि देखिँदैन, त्यहाँ माथि बौला गायक भनेपछि ढुङ्गामुडा गर्छ कि भनेर त्यो प्रोग्राम हेर्ने मान्छेहरू नै हटेका थिए भने त्यो के सत्य थियो कि रमाइलो गरिएको थियो? त्यो यसो छ,
उसले मेरो क्रिटिसाइज गर्ने, मैले मेरो क्रिटिसाइज गर्ने. अब कतै इन्टरभ्यू दिन जाँदाखेरि प्राय उहाँलाई र मलाई सँगै बोलाउनुहुन्छ. प्राय धेरै इन्टरभ्यूमा उहाँलाई र मलाई सँगै बोलाउनुहुन्छ, किनभने हामी एकदम रमाइलो गर्छौँ. सबैभन्दा मिल्ने साथी पनि हौँ हामी पश्चिमतिर. म असाध्यै यो नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ सबैभन्दा मिल्ने जोडीको रूपमा हामीलाई लिनुहुन्छ. अनि उसले उसकै गाउँको कुरा गरे, हाम्रो गाउँमा कार्यक्रममा गएको अनि आउँदै हुनुहुन्छ बाउला गाएको भनेछन्. अनि हाम्रा आमाहरूले त कुन चाहिँ बाउला आउने भयो, नजाऊ है ढुङ्गा आन्ला भनेर उसले त्यो किस्सा गरे. उसले चाहिँ त्यो रमाइलो गरे हो. अनि एउटा कलाकार आउँदा ढुङ्गा हान्ने कस्तो गाउँ हो भनेर मैले उल्टै उसलाई त्यहाँ क्रिटिसाइज गरेको थिएँ. त्यो पनि एउटा रमाइलो भएको थियो. त्यो खास रमाइलोको लागि मात्र हो, त्यो यथार्थ होइन. तर गीत त्यतिकै फेमस थियो, बौला गायक भनेर एक परिचय पनि बनेको थियो. हजुर, होइन आजका दिनसम्म पनि फलानुको रमेश राज भट्टराई भनेर नचिन्नेले रमेश राज. अब कतिपय अब दर्शक श्रोताहरूले गीत सुन्नुहुन्छ, गीत कण्ठै हुन्छ, सबै गीत थाहा छ, तर कसले गाएको भनेर थाहा हुँदैन. अनि कति अनि त्यसपछि मलाई स्टेजमा देख्ने बित्तिकै रमेश राज भट्टराई भनेर को भन्ने थाहा नपाउनेले बौला गायो भने चाहिँ सबै एकदम हुटिङ गर्नुहुन्छ, एकदम साथ दिनुहुन्छ भनेपछि मलाई मेरो परिचय नै बौला गाएको रूपमा भएको छ. मान्छे चाहिँ सज्जन छु है. फेरि टाइटल मैले अलि राम्रो भइदिए हुन्थ्यो भन्ने लागेन त्यो आउँदा फेरि बौला गायक भनेको. नै मैले गीतको बोल नै बौला हो नि त. बेउला बनाउँछु भन्थे, बौला बनाएर गए गीत. त्यो गीत मेरो सन्तानबाट आफू चिन्ने हरेक बाउआमाको सपना के हुन्छ भने आफ्नो सन्तानले राम्रो गरिदियोस्, आफ्नो सन्तानबाट चिनिन पाइयोस्. त्यो बौला भनेको जस्तै मलाई मेरो छोरा र छोरीको जति माया लाग्छ नि, मलाई त्यो बौला गीतको मेरा सिर्जनाहरूको त्यति नै माया लाग्छ. आफ्नो सन्तानबाट चिनिन पाएको छु. मलाई त्यो रमेश राज भट्टराई भन्ने नाम भन्दा मलाई त्यो बौला नाम त्यति प्यारो छ. मलाई गीत पनि त्यतिकै राम्रो छ. दर्शकलाई सुनाउ न थोरै. हस् बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई तिमी बाहेक कसैको हुन्न भन्थे तिमी बाहेक कसैको हुन्न भन्थे तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई. थ्याङ्क यू. निकै नै राम्रो छ. अहिलेसम्म पनि उत्तिकै सुनिने गर्छ यो गीत. सुरुवाती दिनदेखिको अहिलेसम्मको तपाईँको सङ्गीत, तपाईँको गीत सुनिराख्नु दर्शकले, यसमा के मान्नुहुन्छ? शब्द राम्रो छ, सङ्गीत राम्रो छ, या यसमा भएको भिजुअल राम्रो छ, के बढी हुनुपर्दो रहेछ? हरेक सिर्जनाहरू उत्कृष्ट हुनको लागि सबै कुराहरू मिल्नुपर्छ. जस्तै तपाईँको लिरिक्स मात्रै, गीतको शब्द मात्रै राम्रो भएर पनि सिर्जना चल्दैनन्, गीत चल्दैनन्. गीतको भोकल असाध्यै राम्रो छ, राम्रो कलाकारले गाउँदैमा मात्रै गीत एकदमै चर्चित हुने अथवा सबैको मनमुटुमा बस्ने गीत बन्न सक्दैन. कम्पोजिसन मात्रै राम्रो हुँदा पनि हुँदैन. सबै कुराको तालमेल मिल्यो भने गीतको लेखन शैली, गीतका शब्दहरू र त्यसलाई अनि त्यो सुहाउँदो किसिमको कम्पोजिसन र त्यो सुहाउँदो किसिमको आवाज त्यो गीतमा भयो भने र त्यही किसिमको म्युजिक भिडियो बन्यो भने गीतले चर्चा पाउने हो. र मलाई बौला गीतले यति धेरै परिचय दिएको छ, यति धेरै माया गरिदिनु भएको छ, आदरणीय दर्शकहरूले यति धेरै यो गीतलाई माया गरिदिनु भएको छ. मलाई लाग्छ यो गीतको सबै तालमेल मिलेको छ, सबै कुराहरू मिलेको छ. र मैले यो गीतमा जो दर्शक श्रोताले सबै कुरालाई उत्ति नै बराबर कमेन्ट दिनुभएको छ, सबैलाई राम्रो सकारात्मक प्रतिक्रिया दिनुभएको छ, नराम्रो कसैले पनि भन्नुभएको छैन. अहिले पछिल्लो समयको गीत पनि उत्तिकै राम्रो प्रतिक्रिया आएछ. हजुर हजुर, यति छोटो समयमा तपाईँको अब 8-9 मिलियन भ्युज जानु भनेको पछिल्लो समय अहिले नेपाली गीत सङ्गीतमा त भ्युजको खडे नै परेको छ. आंशिक गीतहरूले मात्रै करोड क्लब पाउँछन् भनेको करोड भ्युज पाउँछन्. यो मानेमा अब मेरो अब अहिले पछिल्लो समय निस्केको भनसाइला गीत रचना रिमाल बहिनी र मैले गाएका छौँ र त्यही गीतलाई मैले मेल वर्षन मात्रै पनि बनाएको छु. उक्त गीतले तपाईँको अब 80-90 लाख अब त्यसको अब करोड क्लबको नजिक नजिक छ भने पछाडि पक्कै पनि यो 4 महिनाको अन्तरालमा यति धेरै भ्युज पाउनु आफैमा एकदमै नेपाली सङ्गीतले नै एउटा गर्व गर्ने किसिमको एउटा जुन भ्युज कमाइरहेको छ मलाई खुसी लागेको छ. किनभने सेन्टिमेन्टल गीतको भ्युज नै जाँदैन भनेर एउटा जुन किसिमको बजारमा हल्ला चर्चा छ त्यो अनुसार चाहिँ यो गीत यति धेरै राम्रो भ्युज भएको छ. दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको छ. भ्युजको कुरा गर्नुभन्दा पनि दर्शक श्रोताले आफ्नो गीत मानेर यो सिर्जनालाई मन पराइदिनु भएको छ. जो राम्रो भएको छ भन्नुहोस्कै कुरा गर्नुभयो यहाँले. हजुर, पछिल्लो समय भ्युज नजानुमा टिकटक बढी हाबी भएको, टिकटकले चाहिँ गीतहरू हालिदिएर चाहिँ त्यतापट्टि मान्छे रमाएको, यता आएर युट्युबमा हेर्न नचाहेको मान्नुहुन्न? आफू एज सर्जक भएको हिसाबले कतिको घाटा भएको? अब खै अब यसलाई आफ्नो एनालाइसिस हुन्छन् है, अब कलाकारहरूले आफ्नो किसिमले व्याख्या गर्नुहुन्छ होला. मलाई चाहिँ मलाई के लाग्छ भने
टिकटकमा 15 सेकेन्डको भिडियो हेरिसके पछाडि त्यो 15 सेकेन्ड धेरै पटक 15 सेकेन्ड रिपिट हुन्छ, एउटै शब्द 15 सेकेन्ड धेरै पटक, किनभने टिकटकमा त्यो 15 सेकेन्डको गीतले कसैको मन छोयो भने त्यसलाई सबैले टिकटक बनाउनु छ, पटक पटक त्यो टिकटक सार्दाखेरि आइरहन्छ भने पछाडि के रहेछ कसो रहेछ भनेर टिकटकमा हेरेको आधारमा म टिकटकबाट आएको है यो गीत हेर्न भनेर युट्युबमा आएर कमेन्ट गर्नुहुन्छ भने पछाडि मलाई लाग्छ टिकटकले गर्दा भ्युज कम भएको छैन, टिकटकले गर्दा युट्युबको भ्युजहरू अझै बढिरहेको छ, मेरो एनालाइसिस हो है। अब यो सबैकोमा लागु नहुनसक्छ, अब कतिपय अब टिकटक हेरेर टिकटकमा हेर्दा हेर्दा वाकदिक्क भएको छ भनेर युट्युबमा नआएको हुनसक्ने अवस्था रह्यो होला कतिपय, तर मलाई जहाँसम्म लाग्छ किन मेरो आफ्नो अनुभवका कारण मैले यो सेयर गर्दैछु, टिकटकमा हेरेर म यहाँ आएको भनेर भन्ने दर्शक त्यो दर्शकहरूको कमेन्टहरू देख्दाखेरि मलाई लाग्छ टिकटकको कारणले गर्दाखेरि बरु युट्युबको भ्युजहरू अझै बढिरहेको छ, टिकटकको कारणले यता युट्युबको भ्युज पनि बढेको छ, गीतको चर्चा पनि बढेको छ, चर्चालाई लिनुहुन्छ, चर्चा पनि बढेको छ, भ्युज पनि बढेको छ टिकटकका कारणले, टिकटक प्रति पोजिटिभ हुन्छ, म पोजिटिभ छु किन म टिकटक युजर पनि हो र टिकटक युजर भएँ भनेर मात्रै पनि होइन, किनभने त्यो म आफैले नै भोगेको छु होइन। अब पहिला मेरो गीतको भ्युजहरू जाँदै नगा, म थुप्रै गीतहरू देखाएको छु, त्यस्तो धेरै गीतहरू देखाएको छु, यता भ्युज हेर्ने हो भने 2 लाख 3 लाख छ, यता टिकटकमा एकदम भाइरल भइसके पछाडि अनि त्यसो दिनका 2 लाखका दरले स्पिड त्यो युट्युबमा स्पिड लिएको मैले धेरै गीतहरू देखाएको छु, र मैले पनि मेरा आफ्ना सिर्जनाहरू पनि मैले अब त्यसरी टिकटकमा हिट भइसकेपछि यता युट्युबमा भ्युज बढेको देखिरहेको छु, त्यो सो अब यसलाई अन्यथा लिँदै लिन्न, टिकटकको कारणले म गीत चल्छ झन् सपोर्टिभ हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। पक्कै पनि हरेक कुरामा पोजिटिभ हुनुहुन्छ र त यति मिठो क्रिएटिभ बन्छ नै मान्छेपट्टि पनि होइन। पशुपति शर्मासँगै सहयात्रा गरेको भन्नुहुन्छ, उहाँ धेरै भिडियोमा बढी आउनुहुन्छ भयो भन्न मिल्दैन किनकि उहाँको आफ्नै गीत हुन्छ त्यसलाई भन्न मिल्दैन, तर तपाईँ चाहिँ कमै देखिनुहुन्छ आफ्नो गीतमा, बढी कमै देखिनुहुन्छ, त्यो मसँग क्षमता नभएको भन्ने होला त्यस्तो, किनभने अब उसले गरेका सिर्जनाहरूमा उसलाई ठ्याक्कै सुहाएको हुन्छ, अब मेरो साथीले ठ्याक्कै उसले गरेको उसलाई ठ्याक्कै सुहायो भनेपछि त्यही कपी मैले गर्दा मलाई सुहाउने पनि हुनसक्छ नसुहाउने हुन्छ, अब उसले गर्यो भन्दैमा उसको रिस गरेर मैले गर्न त सक्दिनँ, हुँदैन, मैले उसैले भने पशुपतिले पनि तैँले गर तैँले सक्छस् भनेर एउटा दुइटा कोसिस पनि गरेको, अरूले राम्रै मानिदिनु भयो, तर सबभन्दा पहिलो कुरो आफ्नो आत्मसन्तुष्टि हुनुपर्छ, आफूलाई चित्त बुझ्नुपर्छ, त्यो म्युजिक भिडियोमा अभिनय गरेर मलाई नै चित्त बुझेन, अनि कहिलेकाहीँ करकाप परेर केही सानातिना रोलहरू आफ्नो गीतमा चाहिने रोलहरू केही न केही चाहिँ गरेका हुन्छु, तर कम्प्लिटली म्युजिक भिडियोमा खेलौँ अथवा म्युजिक भिडियोमा अभिनय गरौँ भने चाहिँ आजसम्म पनि मेरो दिलबाट हरर भएर म चाहिँ यो अबको गीतहरूमा चाहिँ म गर्छु भन्ने चाहिँ लाग्दैन, सबैले भन्नुहुन्छ फेरि है, यसमा चाहिँ इन्करेज चाहिँ सबैले चाहिँ अब कलाकार आफै देखिनुपर्छ, आफू चिनिन आफै देखिनुपर्छ, आफै खेल्नुहोस्, ठिक छ त भइरहेछ त हुन्छ भन्नुहुन्छ, मेरो मनबाटै आउँदैन है, त्यही मैले गरेँ भने त्यो त्यही राम्रा अभिनय गर्ने त्यो प्रतिभाले कहिले मौका पाउने भन्ने लाग्छ मलाई, त्यही भएर आफूले गर्न राम्रो हुनुहुन्छ, हाइट पनि छ, ओ ल धन्यवाद हजुर, हजुरलाई धन्यवाद, मैले चाहिँ अब अरू हिसाबले भन्दा पनि जो पछिल्ला समय असाध्यै राम्रो अभिनय गर्नेहरू जुन अभिनय गर्ने मोडलहरू देखिरहेको छु उहाँहरूको तुलनामा मैले त्यो गीतलाई त्यति न्याय गर्न सक्दिनँ, अथवा मैले त्यसलाई अलि अन्य मैले म्युजिक भिडियो गर्दा अलि अन्याय हुन्छ कि भनेर जबरजस्ती त जे गर्दा पनि हुन्छ, हेर्नुहोस् जबरजस्ती जे गर्दा पनि हुन्छ, मैले जबरजस्ती नगरेको मात्रै हो, अब खैर अब तपाईँहरू यसो सुझाव सल्लाह दिँदै जानुभयो भने पछिल्लो समय अब आगामी दिनहरूमा यसो एउटा दुइटामा देखिने यसो त्यो चाह चेष्टा रहनेछ मेरो, तपाईँको आफ्नो कतिको रहन्छ यो गीत मेरो राम्रो छ तर चलेको अनुहारहरू राख्नुपर्छ भन्ने डिमान्ड कतिको हुन्छ, नै चलेकै अनुहार राख्नुपर्छ भन्ने चाहिँ मलाई होइन, हेर्नुहोस् है फेरि मेरा धेरै गीतहरूमा नयाँ नयाँ मोडलहरू पनि हुनुहुन्छ, अनि कतिपयले मेरै गीतमा अभिनय गरेर राम्रो माइलेज पाउनु भएको छ, म्युजिक भिडियोको क्षेत्रमा पनि राम्रो माइलेज पाउनु भएको छ, मलाई लाग्छ अभिनय राम्रो गर्ने कलाकार चाहिँ चाहिन्छ, पहिला सबैभन्दा ठुलो कुरो त गीत राम्रो बन्नका लागि गीतै उत्कृष्ट हुनुपर्छ क्या, गीतै एकदम सिर्जना नै उत्कृष्ट हुनुपर्छ, त्यस पछाडिको पाटो त्यो गीतलाई सिँगार्ने अनि आर्टिस्ट फलानु आर्टिस्ट अनि यो आर्टिस्टलाई सुट हुन्छ त्यो आर्टिस्ट त्यो दोस्रो पाटो रह्यो त्यो, र मलाई चाहिँ के लाग्छ भने म सबभन्दा पहिला त मेरो आफ्नो सिर्जनामा विश्वास राख्छु, मेरो सिर्जनामै मलाई विश्वास राख्छु, मैले यतिको गीत गरेँ भने चाहिँ सफलता मिल्छ अथवा आंशिक सफलता चाहिँ मिल्छ है भने, अब किनभने म आफू सिर्जना गर्ने मान्छे मलाई 10 गीत बनाएर 10 गीत लेखेर 10 गीत कम्पोज गरेर एउटा
कुरा छानेर रेकर्ड गरेर म्युजिक भिडियो बनाउँदा हुन्छ मलाई, किनभने अब कसैले हात जोडेर मेरो लागि एउटा सङ्गीत गरिदिनुहोस् न, मेरो लागि एउटा गीत लेखिदिनुहोस् न भन्न पर्दैन, र उहाँहरूले गरेको गीत मैले राम्रोसँग गाउन मैले न्याय गर्न सक्छु कि सक्दिनँ त्यो थाहा हुँदैन. मैले कस्तो गाउँछु भन्ने कुरो त त्यो सिर्जना, म सिर्जना गर्ने मान्छे, म आफ्नो सुहाउने गीत आफै बनाउँछु, दसवटा गीत बनाउँछु, एउटा चुज गर्छु अनि त्यसलाई अनि यो त्यो गीत चाहिँ राम्रै बनाएको छ है भनेर. पहिलो कुरो त मेरो घरमै पनि सरसल्लाह हुन्छ, मेरो घरमै पनि परिवारसँग यो गीत राम्रो बनाउनु भयो नराम्रो बनाउनु भयो भनेर त मलाई मेरो मिसेसले पनि मेरो छोरीले पनि यो गीत चाहिँ राम्रो छ भनेर उनीहरूले पनि पहिलो अब यो पहिलो गीत बजारमा आउनुभन्दा पहिला त उनीहरूले नै सजेस्ट गरिरहेका हुन्छन्. त्यस कारण राम्रा मोडलहरू चाहिन्छ, तर चलेकै एकदमै चलेकै अनुहार चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन. हात जोड्न पर्दैन जुन कुरा गर्नुभयो नि यहाँ, हजुर हजुर, हुन त यहाँको आवाजले पनि त्यो जोड्नु पर्दैन थियो होला, तर सुरुवाती दिनमा सम्झौँ न, त्यो दिन आएन तपाईँलाई कुनै दिन कसैसँग यो चाहिँ गरिदिनुहोस् म गाउन चाहन्छु भन्ने दिन चाहिँ आएन? धेरै गायकहरूको सङ्घर्ष छ, हजुर, मैले मलाई गीत बनाइदिनुहोस् भनेर चाहिँ कसैलाई पनि भनिनँ, आफ्नै सिर्जना चलाउन हर प्रयास गरिरहेँ. अब पशुपति शर्मा सुपर हिट भइसक्दाखेरि पनि मेरो नाम निशान पनि थिएन. उसलाई बिन्ती बिसाएको भए, पशुपतिलाई बिन्ती बिसाएको भए उसले गाउने दुईवटा गीत मलाई दिन्थ्यो होला, तिनवटा गीत मलाई दिन्थ्यो होला. त्यतिखेर म लोकदोरीमै पनि थिएँ होइन, उसलाई पनि मैले हात जोडेर तँ र म गीत गरौँ अथवा तैँले र मैले गीत निकालौँ, तैँले मलाई मौका दिए भनेर मैले पशुपतिलाई पनि भनिनँ. बरु एउटा क्रिकेट सम्बन्धी गीत बन्यो, पशुपतिले एउटा क्रिकेट मनी अब त क्रिकेट खेल्न क्रिकेट सम्बन्धी गीत बन्यो अनि क्रिकेट सम्बन्धी गीत लेडिज र जेन्ट्सले गाउनुभन्दा जेन्ट्स जेन्ट्सले गाएको राम्रो हुन्छ, कान्छा तैँले कान्छा कान्छा भन्छौँ हामी एकअर्कालाई, तैँले मैले गाम कान्छा भनेर त्यो गीत गायौँ, त्यो गीतले सफलता पनि पायो. नत्र अनि त्यो मैले मेरा लागि भनेर चाहिँ कहिले कसैलाई पनि मैले आजका दिनसम्म चाहिँ हात जोडेर मेरो लागि गीत लेखिदिनुहोस् अथवा मेरो लागि सङ्गीत गरिदिनुहोस् भनेर भने नै छैन. र अब यहाँलाई अनौठो लाग्ला, मैले आजसम्म अरूले लेखेको शब्दमा गीत पनि गाएको छैन र मैले अरूले लेखेको सङ्गीतमा गीत पनि गाएको छैन. आजसम्म जति पनि गीत गाएको छु मैले नेपालका लगभग सबै कला चल्नु पछिल्लो समय चल्नुभएका सबै कलाकारले एउटा दुईवटा तिनवटा पाँचवटा एक दर्जन दुई दर्जन गीतहरू धेरै कलाकारले गाउनु भएको छ मेरो, तर मैले आजसम्म कुनै सङ्गीतकारको रचनाकारको गीत गाएको छैन, शब्द पनि गाउनु भएको छैन. मैले शब्द पनि गाएको छैन, मेरो आफ्नै शब्द गाएको छु मैले. कति धेरै शब्द लेख्नु हुँदो रहेछ यहाँ आफै पनि गीतकार? त्यति धेरै त छैन, मेरो आफूले गाएको सङ्गीत गरेको रचना गरेका गीतहरू चाहिँ मलाई लाग्छ 250-300 हाराहारीमा छन्, तर आंशिक रूपमा ती सबै सफल छन्, कुनै असाध्यै लोकप्रिय छन्. जो सबै गीतहरूलाई मेरो प्रिय आदरणीय दर्शकले माया गरिदिनु भएको छ, म सदैव ऋणी सदैव आभारी छु उहाँहरूसँग चाहिँ. यति भारीमा असाध्यै मन परेर आफूलाई चाहिँ सन्तुष्ट भएको, हुन त सबै तपाईँको सिर्जनाहरू सन्तुष्ट मिली नै छ, तर पनि आफैलाई चाहिँ सन्तुष्ट मिलेको सिर्जना कुन चाहिँ लाग्छ? यो आफ्नो सन्तान त्यही त, अब यो आफैले तपाईँले आफै प्रति प्रश्न गरिसक्नु भएको छ होइन, आफ्नो सन्तान हो सबै प्यारो लाग्छ. मेरो जीवनको 2059 सालमा मैले यो गीत पहिलोपटक पोखरामा गीत गाएको थिएँ, पोखरामा चाहिँ रूढी नेपालमा गीत गाएको थिएँ अनि त्यही गीत मेरो त्यही गीतबाट चाहिँ मलाई यो गीत सङ्गीत क्षेत्रमा लाग्ने एउटा ऊर्जा मिल्यो, हौसला मिल्यो. त्यस कारण मेरो पहिलो सन्तान हो, मेरो बिहे हुनुभन्दा अगाडिको मेरो पहिलो सन्तान हो त्यो होइन, त्यस पछाडि मेरा छोराछोरीको जति माया लाग्छ मलाई त्योभन्दा धेरै मेरो अब गीत सङ्गीतको हिसाबमा यो गीतको चाहिँ असाध्यै माया लाग्छ. मेरो पहिलो सन्तानको रूपमा जन्मिएको गीत मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ, जुन गीत 2067 सालमा पुनः अन्जु पन्त दिदीको आवाजमा रेकर्ड हुँदा असाध्यै लोकप्रिय बन्यो, मलाई चाहिँ सर्वाधिक एकदमै चित्त बुझेको र एकदमै अब सधैँभरि गीत तेरो गीत कुन भन्दाखेरि चाहिँ मलाई यो गीत चाहिँ मेरो पहिलोचोटि चाहिँ ठ्याक्कै त्यही मनमा आउँछ गीत चाहिँ. मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमलाई गुण लाउन सकिन, मैले तिमलाई गुण लाउन सकिन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन. थ्याङ्क यू. इमेजिनेसन मात्र हो यो मेरो, कतिको मिल्यो मिलेन थाहा छैन, यति धेरै रोमान्टिक हुनुहुन्छ होइन. के अगाडिको यो गीत भन्नुभएको थियो, सायद डेटिङ हुँदै गर्दा फेरि प्राय गीत गाएर सुनाउनु हुन्थ्यो होला कि होइन, कस्तो खाले गीत बढी सुनाउनु हुन्थ्यो होला भन्दा कता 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 तपाईँले गेस गरायो जस्तो लाग्यो. अब यो गीतको सिर्जनाको बारेमा, यो 58 सालमा सिर्जना गरेर 59 सालमा मैले गाएको गीत हो, त्यतिखेर
खुबै बस्थ्यो टिभी एफएमहरूमा. त्यतिखेरका सीमित थिए एफएमहरू पनि होइन, अनि म्युजिक भिडियो बनाएको थिएन. रेडियो नेपाल क्षेत्रीय प्रसारण अनि सबै ठाउँमा आफै क्रोमो क्यासेट हुन्थ्यो, क्यासेट आफै छोडिदिन जानु पर्थ्यो. त्यो भर्खर भर्खर गीत सङ्गीतमा लागेको छोड मिडियामा धाउने त्यो प्रक्रिया छँदै थियो नै. खुब बस्थ्यो त्यतिखेर त्यो गीत. र 58 सालमा सिर्जना भएको यो गीत चाहिँ के छ भने, मेरो मिसेससँग चाहिँ हाम्रो परिवारको हामी बिचको रिलेसनको बारेमा हाम्रो परिवारलाई थाहा भए पछाडि हामी केही समयका लागि अलग भएको थियौँ. केही समयका लागि बनावटी टाढा भएका थियौँ. बनावटी टाढा कसरी, ल अब तिमी र म हामी रिलेसनमा छैनौँ, यो दुनियाँको देख्ने नजरमा हो, तिमी तिम्रो पढाइसक, म मेरो क्यारियर स्टार्ट गर्छु, मेरो क्यारियर बनाउँछु, त्यो बिचमा चाहिँ हामी अलग छौँ है अहिले भनेर रिलेसनमा नभएको जस्तो त्यो त्यो बेला सिर्जना भएको गीत हो. हजुर, त्यतिखेर सिर्जना भएको गीत हो. त्यसपछि त त्यति कुराले पनि, अनि अब आजका दिनसम्म पनि गीत सिर्जना गर्नु यति यति प्रेरणा मिलिरहेछ भनौँ न. रुन भयो होला यो गीत सुनेर म्याम त नै. अब खै अब दिनुहुन्थ्यो पहिलाचोटि कतै रेडियोमा बस्दै गर्दा, फेरि टाढा भएर बस्दा पनि एक किसिमले प्रेममा टाढा हुँदा, सम्झौतामा टाढा हुँदा पनि त नरमाइलो लाग्छ. यस होइन, त्यो त स्वाभाविक हो. अब किनभने प्रेममा भएका जो कोही पनि देखिरहँ हुन्छ, बोलिरहँ हुन्छ, भेटिरहँ हुन्छ. त्यो बेलामा यो मोबाइलको यो कुनै ऊ थियो, मोबाइलहरू थिएन, केही थिएन, अब उयो चिठी नै थियो है. अनि कहिलेकाहीँ अब म काठमाडौँमा बसेर सङ्घर्ष गरिरहेको थिएँ. त्यस पछाडि कहिलेकाहीँ यसो 15 दिनमा महिना दिनमा फोन आउँथ्यो. अब के छ भने, हामीले चाहिँ एकअर्कामा चाहिँ के थियो भने चाहिँ अरूको अरू दुनियाँको नजरमा त हामी सँगै छैनौँ भनेर देखाउन थियो नि त हामीलाई. हाम्रो परिवारको नजरमा अथवा हाम्रो छिमेकीको नजरमा अब हामी सँगै छैनौँ भनेर देखाउन थियो. त्यो भएर नि फेरि हामी हाम्रै हौँ भन्ने त हाम्रो मनमा त छ नि त. त्यो भएर त्यति धेरै पीडा चाहिँ भोग्न परेन. साँच्चैको ट्रेजेडीको फिल चाहिँ गरेको छैन मैले. त्यो चाहिँ देखेर, त्यो चाहिँ देखेर सुनेर, मैले मेरै साथीभाइको देखेर, समाजमा छिमेकीको देखेर, मैले समाजमा घटेको घटना देखेर, प्रेममा मान्छेहरू अन्धो भएको देखेर, प्रेममा पागल भएको देखेर, बौलाएर हिँडेको देखेर, होइन, तिनै ती कुराहरू देखेर गीतहरू सिर्जना हुन्छन्. म्यामको लागि स्पेसली यो चाहिँ तिम्रो लागि भनेर लेखेको छु है, भनेर सुनाउनु भएको छ. तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु. यो गीत चाहिँ स्पेसली मैले उसैको लागि बनाएको गीत हो. अलि धेरै पछि नै बनाएको गीत बनाउनु चाहिँ के भयो भने, आधुनिक गीतहरू गाउने सिर्जना गर्नेमा अनि अलिकति समर्पणको गीतहरू बनाउनु पऱ्यो, स्टेजसँग बनाउनु पऱ्यो. बबाल भयो गीत चलिसकेको थियो होइन, अनि त्यस पछाडि मैले मेरो मिसेसलाई नै डेडिकेट गरेर, ल म तिम्रो लागि एउटा गीत बनाउँछु भनेर भने, अनि मलाई गीत खासै मन परेन, यो राम्रो लागेन भनेपछि एकदमै रिसायो. अनि त्यसपछि यसको म्युजिक भिडियो बनाउँदिनँ, यो गीत चल्दैन भनेको. पछि उसको लागि बनाएको गीत सबैले आफ्नै गर्लफ्रेन्डको लागि बनाए जस्तो मान्नुभयो चाहिँ क्या, गीत एकदमै राम्रो भइदियो. तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुन्यो र चोलीमा, अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु. तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु, तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु. म यो गीतको थोरै कहानी सुनाउन चाहन्छु. मङ्गलबार उसको व्रत, आजका दिनसम्म व्रत छ. मङ्गलबार बिहान व्रत बेलामा ऊ चाहिँ त्यो धोती चोलो के लगाएर अनि मन्दिर जाने चलन हुँदो रहेछ नि त, थाली लिएर मन्दिर चोलो गएको थियो. अनि त्यही कल्पनामा यो गीत सिर्जना गरेको. जे सबैले यो गीतलाई माया गर्दैन, असाध्यै खुसी लाग्छ. कति ह्याप्पी हुनुहुन्छ होला म्याम, निकै नै भाग्य मानी. यस ओके, धेरै गीतहरू सुन्ने मन थियो. यहाँको गीतै आवाजै उत्तिकै मिठो छ के, अझ विशेष गरी अगाडि भेटेर सुन्दा फेरिको मजा नै बेग्लै हुन्छ. म आफूलाई त्यस्तो प्रोफेसनली म त्यस्तो खतरा सिङ्गर हुँ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने धेरै प्रतिभाशाली कलाकारहरू मैले देखिरहेको हुन्छु. रियालिटी सोमा आउनुभएका धेरै प्रतिभाशाली भाइ बहिनीहरू देखिरहेको हुन्छु. थुप्रै अब भनौँ न, अब मेरै पुस्ताका पनि यति धेरै राम्रो आवाज भएका साथीहरू हुनुहुन्छ. त्यो मानेमा म ठिकैको सिङ्गर हो, मैले मेरो गीतलाई चाहिँ न्याय गर्छु. म सबैका गीतहरू त्यति राम्रो गाउन सक्छु सक्दिनँ मलाई थाहा छैन. मेरो गीत चाहिँ म ठिकै गाउँछु. अब जे होस् मलाई त्यही खुसी लाग्छ. अब आवाज चल्ने भन्दा पनि म
अब अपकमिङ के अब आउने जेनेरेसनलाई पनि अब आउने भाइ बहिनीलाई पनि म के भन्छु भने आवाज सबैको राम्रो छ, सबै रियाज गरेर निखारिएपछि ती आवाजहरू बुलन्द हुन्छन्, तर सबैभन्दा महत्त्वपूर्ण सिर्जना हो है गीत, सबैभन्दा महत्त्वपूर्ण कुरो सिर्जना हो, आवाज सबैको राम्रो छ होइन, त्यसकारण सिर्जना गर्न सक्ने क्षमता राख्नुहोस्, सिर्जनामा बल गर्नुहोस्, गीत लेख्न सक्ने हैसियत बनाउनुहोस्, सङ्गीत कम्पोज गर्न सक्ने हैसियत बनाउनुहोस्, आफ्नो आवाजमा सुट आफै हुने किसिमका सिर्जनाहरू आफै गर्न सक्ने त्यो क्षमता राख्नुहोस्, त्यता त्यो क्षमताको विकास गर्नुहोस् भन्छु अब आउने भाइ बहिनीहरूले, किनभने अब यति धेरै कलाकार हुनुहुन्छ, सङ्गीतकार रचनाकारहरू अत्यन्त कम हुनुहुन्छ होइन, र ती सबै कलाकारलाई ती सबै सङ्गीतकारले अब त्यो पालो कुरेर गीत दिँदा तपाईँले त्यो पपुलारिटी पाउने, तपाईँका सिर्जना तपाईँको आवाज दर्शक श्रोतासँग पुर्याउने कहिले कहिले, त्यसकारण आफै सिर्जना गर्ने क्षमता राख्नु भने कसैसँग हार गुहार गर्न पर्दैन, कसैसँग हात जोड्न पर्दैन, तपाईँ आफ्नो सिर्जना आफै गाउनुहोस्, आफै अगाडि आउनुहोस्, म चाहिँ अब आउने भाइ बहिनीहरूलाई पनि त्यही भन्छु। भर्खरै बजारमा आएको गीत सुनौ न थोरै। अब रचना रिमाल बहिनीले मलाई यो गीतमा साथ दिनुभएको छ, मेरो आफ्नै शब्द मेरो आफ्नै सङ्गीतमा रह्यो गीत, शङ्कर विष्टले निर्देशन गर्नुभएको गीत हो, अब छिट्टै करोड क्लबमा यो गीत जाँदैछ, यो सबै हजुरहरूको माया हजुरहरूको आशीर्वाद हजुरहरूको श्रेयका कारणले यो भएको छ, म मेरो पार्ट त्यो गीतमा मेरो पार्ट चाहिँ म सुनाउन चाहन्छु, विशेष त विदेशमा बस्नु दाजुभाइ दिदीबहिनीहरूले असाध्यै मन पराइदिनु भयो, म मेरो आफ्नो पार्ट सुनाउन चाहन्छु। रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहा रहैन, परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै, एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउ म घर, म यहाँ पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छरिन, तिमीले कुरा बुझ्दिनौ किन। थ्याङ्क यू। निकै नै माने म पनि आफै। थ्याङ्क यू। विशेष त परदेशमा बस्नेले एकदमै पैसा कमाउँछ, एकदमै परदेशमा बस्नेलाई सुख छ भनेर हामी स्वदेशमै बस्ने घर परिवारले त्यो मूल्याङ्कन त्यो आकलन गरिरहेका हुन्छौँ, परदेशमा बस्नेलाई उत्ति नै पीडा छ है, अब सानोतिनो चोट नपरिकन अनि घर व्यवहार चलाउन नेपाल स्वदेशमै सजिलो हुन्थ्यो भने, गाउँमै सजिलो हुन्थ्यो भने किन परदेशिनु पर्थ्यो र भनेर विदेशमा परदेशमा बस्नु हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूका लागि डेडिकेट गरेर मैले यो गीत सिर्जना गरेको थिएँ, र एउटै सपना एउटै लक्ष्य के हुन्छ, चुइने छानोस फेरेर पक्की घर बनाऊ भनेर परदेश जान्छन्, 1.5 लाख 2 लाख 2-5 लाख रुपियाँ खर्च गरेर विदेश जानुहुन्छ, त्यस पछाडि त्यो ऋण तिरेर अनि एउटा पक्की घर बनाउँदाखेरि त्यो पक्की घरको ऋण तिर्नका लागि सारा बैसौँ उमेर जति सारा जिन्दगी जति परदेशमा समर्पण गर्नपर्ने बाध्यता छ नेपालीहरूको, त्यही कथा व्यथामा यो गीत सिर्जना गरेको थिएँ, र वास्तवमा एउटा सामाजिक हाम्रो समाजमै घटना बोलेको छ यो गीतले, त्यसकारण पनि मेरो आदरणीय दर्शकहरूले यो गीत मन पराइदिनु भएको छ, मलाई खुसी लाग्छ। प्राय कलाकारहरू पनि कलाकारितामा टिक्न नसकेर या यहाँ जीवन धान्न नसकेर विदेशिएको भन्ने धेरैले भन्नुहुन्थ्यो होइन, तपाईँ आफैलाई चाहिँ आफैलाई जज गर्दाखेरि चाहिँ कलाकारितामा आफू कतिको सन्तुष्ट भएको या घर धान्न कतिको मान्नुहुन्छ? यसो छ, मैले त्यो विलासिताको जीवनका बारे मैले सोचेको छैन, तर एउटा सामान्य नेपाली जसरी बाँच्न सकेको छ भन्ने त भन्नुहुन्छ, के कमाइस तैँले गीत सङ्गीतमा लागेर के गरिस् भन्नुहुन्छ, गीत सङ्गीतमा लागेर यति धेरै दर्शक श्रोताको माया पाएको छु, मैले मेरो सन्तान मैले मेरो परिवार खुसीसँग राखेको छु, म आफैसँग राखेर आफैसँग आफैसँगै बसेर मैले मेरै आफ्नै काखमा मेरा छोराछोरीहरू हुर्काएर आज यो ठाउँ पुऱ्याएर मलाई मेरो श्रीमतीलाई साडी चोलो किन्ने पैसा मैले गीत सङ्गीतबाट पुऱ्याएको छु भनेपछि सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हो, मलाई मेरो क्षेत्रबाट मलाई मेरो गीत सङ्गीतबाट जुन समय बर्बाद गरेँ, यो क्षेत्रमा लागेर समय बर्बाद गरेँ, समय जति समय यो क्षेत्रमा म बिताएँ र यसबाट मैले पाएको छु, यसबाट पाएको छु मलाई फेरि किनभने सरस्वती माताको आशीर्वाद पनि छ, अब फेरि मलाई केही पनि भएन केही पनि पाइनँ भनेर सरस्वती माता फेरि रिसाउनु होला होइन, त्यस कारण सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो मलाई यो क्षेत्रबाट पुग्दो छ मलाई भरिपूर्ण छ भन्न रुचाउँछु म चाहिँ, त्यही त मैले भने नि विलासिताको जीवन बिताउनतिर बारेमा सोचेको छैन, कलाकार पनि त्यसरी बाँचेको छ त्यसरी आत्मसन्तुष्टि छ मलाई, पक्कै पनि हामीले देख्दा पनि राम्रो देखेका छौँ, तर यो क्षेत्रलाई एकैछिन पर राखेर इमेजिनेसन मात्र हो यो, गायक नबनेको भए के भन्नुहुन्थ्यो होला? एउटा मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै सफल व्यवसायको ब्याकग्राउन्डबाट आएको व्यक्ति हो म होइन, र आज गीत सङ्गीत छोड्दाका दिनमा पनि म घरमा गएर फेरि बुवा आमासँग झुकेर ल
जे गरिरहनु भएको छ म त्यही गर्छु भन्दा पनि म अब कमाइलाई ठुलो मान्ने सम्पत्तिलाई ठुलो मान्ने हो भने मैले गीत सङ्गीत चटक्कै छोडेर म मेरो घरमा मेरो बुवा आमाले जे पेसा अप्नाउनु भएको छ त्यो पेसामा लाग्दा हुन्छ म र मलाई त्यो त्यो सम्पत्ति भन्दा त्यो कमाइ भन्दा मलाई दर्शक श्रोताले दिनुभएको यो यो माया छ नि यो कमाइ मलाई ठुलो लागेर यो क्षेत्रमा छु र एउटा राम्रो सफल व्यवसाय भन्थे यदि अब यो लम्बा चौडा कुरा नगरेर गीत सङ्गीतमा नभएको भए राम्रो सफल व्यवसाय भन्थे अझै एकदम सम्पन्नशाली जीवन बिताइरहेको हुन्थे तर यति सन्तुष्टि चाहिँ हुन्थेन फेरि ममा पछिल्लो समय नेपालमा त्यति धेरै प्रोग्रामहरू भइरहेको छ जहाँ सामान्य मान्छेले पनि एउटा महोत्सव स्थापना गर्न सक्ने या आयोजना गर्न सक्ने कलाकार डिमान्ड गर्न सक्ने भएको हुनुभएको छ या भनौँ न स्थानीय ठाउँबाट त्यति धेरै माग गर्नुहुन्छ पछिल्लो समयको स्टेज प्रोग्राम चाहिँ कस्तो मान्नु भएको छ कतिको माग हुने गर्छ कलाकारहरूको स्वाभाविक एउटा कलाकार बाँच्ने भनेको अहिले पछिल्लो समय कलाकार बाँच्ने भनेको अब हिजो फिजिकल मार्केट थियो है क्यासेटहरू असाध्यै क्यासेट सिजहरू बिक्थे त्यसपछि त्यो न्यून भयो जिरो भयो त्यस पछाडि डिजिटल मार्केट आयो आरबिटीहरू मोबाइलमा आरबिटी डाउनलोड गर्ने आयो त्यस पछाडि केही समय रह्यो त्यो पनि गयो अब अहिले के छ नितान्त गीतहरू सिर्जना गर्ने गीतहरूको म्युजिक भिडियो बनाउने युट्युबमा हाल्ने गीत चर्चा पायो भने ओहो फलानाले गीत गाउने कलाकारलाई बोलाऊँ त त्यसले रमाइलो गराउँछ भनेर बोलाउनुहुन्छ ती गीतहरू चलेनन् भने त्यो नाम निशानै मेटिन्छ होइन एउटा कुरा लगानी म्युजिक भिडियो बनाउँदासम्म केही लगानी नगर्दा पनि 2-4 लाख रुपियाँ लगानी जान्छ एउटा गीत सिर्जना गर्नको लागि र म्युजिक युट्युबमा हाल्नको लागि अब कलाकारको बाँच्ने आधार भनेको यहाँ देख्नेले त बाहिरबाट देख्नेले त अब भयङ्कर युट्युबबाट पनि पैसा आउँछ भनेर देखेका छन् एउटा सिर्जनाले मलाई लाग्छ 1000 सिर्जनामध्ये 2 सिर्जनाले मात्रै लगानी उठाएको नेपाली गीत सङ्गीतको इतिहास हेरौँ होइन भोलि अब यो विवादित हुनु पनि हुनसक्छ तर म लेखेर दिन्छु 1000 नेपाली गीत सङ्गीतहरू बजारमा आइरहँदा युट्युबले 2 गीतले मात्र युट्युबले त्यसको पुरा लगानी उठाएको छ कि यति कम्पिटिसनको बजार छ नेपाली गीत सङ्गीतको यति सानो क्षेत्र छ होइन क्षेत्र सानो भएर हो नि त र त्यो अनि कलाकार बाँच्ने भनेको गीत हिट भइसके पछाडि स्टेज गएर हो तर पछिल्लो समय कलाकारहरू स्टेज यो कोरोनाको कारणले लकडाउनको कारणले गर्दाखेरि 2.5 वर्ष स्टेज जान पाउनु भएन होइन त्यसमा म पनि परेँ त्यही त्यही पीडित मध्येको स्टेजमा व्यस्त हुने कलाकार मध्येको कलाकार म पनि त्यही पीडित कलाकार मध्येको म पनि रहेँ र अहिले अब दसैँ पछाडि अब स्टेज कार्यक्रमहरू मेला महोत्सवहरू अब सुरु हुन लागेको थियो अब फेरि यो थर्ड भेरिएन्ट के हो यो ओमिक्रोन के आयो फेरि अब अहिले 2 महिना जति त लगभग केही स्टेजहरू सेयर गर्न पाइयो धेरै स्टेजमा फेरि यो त्यो दर्शकसँग सामिप्यता बढाउन पाइयो 12-15 स्टेज कार्यक्रम त गरियो र अब यो यो माघ महिनामा यति धेरै स्टेज कार्यक्रमहरू यति धेरै मेला महोत्सव थिए ती सबै कार्यक्रमबाट वञ्चित भइयो लन्डन भिजा लागेर लन्डन जान पाइनँ म यो तेस्रो पटक मेरो लन्डनको यात्रा थियो जान पाइनँ मेरो युरोप टुर थियो विदेशमा धेरै कार्यक्रमहरूमा सहभागी हुन पाइएको छैन यो मानेमा चाहिँ अब म जस्ता धेरै कलाकारहरू चाहिँ स्टेज कार्यक्रममा जान नपाउँदा धेरै पीडित हुनुहुन्छ किनभने हाम्रो आय स्रोत आत्मसन्तुष्टि भनिरहँदा आय स्रोत नै त्यही स्टेज मात्रै भएपछि स्टेज नै गर्न नपाउँदा कता कता खल्लो दुःख चाहिँ लाग्छ 2 वर्ष ग्याप भयो अहिले त्यसो फेरि अहिले बन्द अब यो कहिले सम्भव भन्ने कुरो थाहा छैन त्यो त सबैलाई परेको असर हो त्यही अब त्यसैले चित्त बुझाउने हो मलाई मात्र होइन सारा विश्वलाई परिरहेछ भनेर अब मलाई मात्रै मैले मात्रै स्टेज नपाएको सारा कलाकार स्टेजमा व्यस्त भएको र मैले मात्रै स्टेज नपाएको भए त भित्तामा गएर टाउको फोर्ने बेला भइसक्थ्यो अब कसैलाई पनि छैन चित्त बुझाउनु परेन हो त्यही आत्मसन्तुष्टि भन्दै बस्दै गरिरहेको छ नयाँ के ल्याउँदै हुनुहुन्छ अब तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु यसको भाग 2 आउँदैछ अब छिट्टै यसको भाग 2 आउँदैछ र स्टेज डेडिकेट गरेर 2 गीतहरू अब मेला महोत्सव खुल्न लाग्यो भनेर स्टेज डेडिकेट गरेर स्टेजमा एकदम दर्शकलाई नचाउने किसिमका 2 गीत सिर्जना गरेर म्युजिक भिडियो बनाउन तयारी थिएँ अब लकडाउन भइहाल्यो अब त्यतातिर मैले नमस्कार अब सोचे होइन त्यतातिर अब 2 युट्युबलाई कन्टिन्यू गर्न लाग्यो किनभने युट्युबमा कन्टेन्ट दिइरहनु पर्ने अनि दर्शक श्रोतासँग चाहिँ ग्याप नरहोस् भनेर अब 2 गीत अब छिट्टै बजारमा आउँदैछ सम्भवतः अब अर्को हप्ताबाट यही परदेशमा बस्ने छोरा र स्वदेशमा बस्ने आमा छोराको मात्रै बिचको कथा रचना रिमाल बहिनी र मैले गाएका छौँ त्यो गीत र त्यसै
समीक्षा अधिकारी बनेर मैले गाएको एउटा गीत छ माया प्रेम सम्बन्धी बिछोड सम्बन्धी गीत छ त्यो गीत अब एक महिनाभित्र यो दुईवटा गीत बजारमा ल्याउँछु अहिलेलाई दर्शक श्रोताले यो गीत सुन्दै गर्नुहोस् त्यसपछि नाच्ने गीत फेरि केही समयपछि ल्याउँछु भन्नका लागि यो दुईवटा गीत बजारमा ल्याउँदैछु पक्कै पनि त्यो गीतले पनि सफलता पाओस् धन्यवाद अन्तमा छ जाँदा जाँदै दर्शकको लागि के भन्न चाहनुहुन्छ दर्शक आदरणीय दर्शकहरूसँग प्रत्यक्ष भेट हुने एउटा अवसर मिलिरहेको थियो त्यो अवसर फेरि वञ्चित भयो स्टेजमा फेरि अब जहाँ जसरी हजुरहरू जहाँ हुन्छ त्यसरी स्वदेशमा भयो स्वदेशमा विदेशमा भयो विदेशमा त्यो भेट हुने दिन छिट्टै आओस् अब अहिलेका लागि यी तपाईँ हामीलाई यसरी नजिक बनाउनको मेरा बारेमा दुःख सुख मेरो अन्तरङ्ग कुराकानी मेरो सङ्गीत क्षेत्रको बारेमा यसरी जानकारी एउटा दिनका लागि यहाँहरूले जुन एउटा भूमिका जुन एउटा माध्यम बनिदिनु भयो यसका लागि यो यति प्रिय समय मेरा लागि पनि खर्चिनु भयो तपाईँहरूले यहाँहरूका लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँ हाम्रो छिट्टै भेट हुनेछ भन्दै मेरो आगामी सिर्जनाहरूलाई विगतका सिर्जनालाई जसरी माया दिनुभएको छ जसरी ताली दिनुभएको छ मन नपरे गाली गर्नुभएको छ त्यसरी आगामी सिर्जनालाई पनि यसरी नै ताली र गाली सहितै तपाईँहरूसँग अगाडि बढ्न पाऊँ यही भन्न चाहन्छु धन्यवाद हजुरलाई पनि धन्यवाद थ्याङ्क यू सर